नमस्कार, विनिजमा स्वागत छ। म अमृता गाह, समाचार सुरु गरौँ समका मुख्य खबरका अंशहरूबाट। गुल्मीमा सोमबार 44 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै जिल्लामा कोरोना संक्रमितको संख्या 237 पुग्यो। कोरोनाको कहरले सताइरहेको बेला फेरि अर्को त्रास पैदा। गत वर्षको बाढी पहिरोको चोट पुरिन नपाउँदै सत्यौती गाउँपालिकामा फेरि अर्को पीर थपियो। गुल्मीको इस्मा गाउँपालिकामा पहिरोको कारण 15 घर विस्थापित, 2 घर गोठ वर्षाको पहिरोसँगै बगे। र गुल्मीमा 8 महिनाको शिशु सहित 14 जना कोरोना संक्रमित डिस्चार्ज। कुनै पनि लक्षण नभएकोले पुनः कोरोना चेक जाँच नगरी पठाइएको स्वास्थ्य संयोजक अर्यालको भनाई। समाचार ब विस्तारमा। गुल्मीमा सोमबार थप 44 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य कार्यालयमा 88 जना र 2 जनाको प्रादेशिक प्रयोगशालामा कोरोना परीक्षण गरिएको थियो। सोमबार थपिएका 44 जना मध्ये 32 जना इस्मा गाउँपालिकाका, 3 जना मालिका गाउँपालिकाका, 9 जना मुसिकोट नगरपालिकाका र 2 जना रुरु क्षेत्र गाउँपालिकाका गरी 44 जना थपिएको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकृत पशुपति आचार्यले बताउनु भएको छ। 90 जनाको कोरोना परीक्षण गरिएकोमा 45 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने 1 जनाको स्व परीक्षण गर्न नमिल्ने भएको उहाँले बताउनुभयो। यो सँगै जिल्लामा कोरोना संक्रमितको संख्या 237 पुगेको छ, जसमध्ये 20 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन् भने 3 जनाको मृत्यु भइसकेको छ। यो समाचार तयार पार्दासम्म पाल्पाको तानसेनडिडी सडक खण्डमा 4 वटा सवारी साधन बगाउँदा 3 जनाको शव फेला परेको छ। 1 जना गम्भीर घाइते भएकाको उद्धार गरेर थप उपचारका लागि अस्पताल पठाइएको छ। सदरमुकाम तानसेनदेखि 7 किलोमिटर टाढा रिरी तानसेन सडक खण्डको सम्मो बारी नजिकै पहिरो खस्दा एउटा ट्याङ्कर, एउटा बोलेरो जीप, एउटा मिनी ट्रक र एउटा कार बगाएको हो। ती सवारी साधनमा कति मानिसहरू सवार थिए भने यकिन जानकारी छैन। अहिले घटनास्थलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित उद्धार कर्मीहरू पुगेका छन्। उक्त पहिरो 150 मिटर लामो छ। यो समाचार तयार पार्दासम्म अहिले पहिरो हटाउने काम भइरहेको छ। कोरोनाको कहरले सताइरहेको बेला निरन्तरको वर्षाले फेरि अर्को त्रास पैदा गरेको छ। गत वर्षको बाढी पहिरोको चोट पुरिन नपाउँदै गुल्मी जिल्लाको सत्यौती गाउँपालिकामा फेरि अर्को पीर थपिएको छ। हेरौ सत्यौती गाउँपालिका खैरिनेबाट सुरेश थापाको सहयोगमा सहकर्मी महेश बोहराले तयार पार्नु भएको एक रिपोर्ट। नेपालमा विकासका उपलब्धिहरूको दिगोपना र बहुआयामिक प्रगतिको लागि प्राकृतिक साथै गैर प्राकृतिक प्रकोपहरू र तिनबाट हुने हानि नोक्सानी सधैँ चुनौती रहिआएका छन्। विपद जोखिम विकास र समृद्धिको सन्दर्भमा एक महत्त्वपूर्ण सवाल हो। तापनि यसलाई कतै वातावरणीय समस्या, दैवी कृति वा प्रशासनिक समस्याका रूपमा बुझ्ने र घटना घटेपछि मात्र चासो दिने परिपाटीले गर्दा जोखिम कम गर्नमा ठोस प्रगति हुन सकेको छैन। कोरोनाको कहरले सताइरहेका बेला फेरि अर्को त्रास पैदा भएको छ। लगातार वर्षाको कारणले अहिले जताततै बाढी पहिरो जाँदा मानिसहरू झनै तरसित बनेका छन्। वर्षायाम सुरु भएसँगै यस्तै असर परेको छ गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा पनि। गत वर्षको बाढी पहिरोको चोट पुरिन नपाउँदै फेरि अर्को पीर छ स्थानीयहरूलाई। केही दिनदेखि लगातार परेको अविरल वर्षाका कारण सत्यवती गाउँपालिका गुल्मीका धेरै घर परिवारहरू विस्थापित भएका छन्। सुतिरहेको समयमा बिहान 4 बजेतिर पहिरो गएपछि बल्ल तल्ल ज्यान बचाउन सफल भएको स्थानीयले बताए। 4 बजे राति हो, त्यहाँबाट फेरि त्यहाँ ढुङ्गाले लाएर थाहा पाएर बसेना नाचेर म सुतिए थियौँ। हामी धन्न जोगियौँ, ढुङ्गो टिनमा ठोकिँदाखेरि थाहा भएर बल्ल बसेन आज माटो पऱ्यो, त्यहाँबाट जम्मै भोरियो ठोकिएर आउँदाखेरि त म त खुट्टाला त्यहाँबाट लो भने यहाँ त कस्तो त फुङ्गाले झरियो धन्नै मरिएन। यहाँ नाचेर म थिएँ छोराबारी तलतिर केटाकै तलतिर सुतिएको थिएँ, तलतिरकालाई पनि मैले उठाएर पहिलो सुरु यत्रो ढुङ्गो झरियो एउटो अनि हाम्रो कर्सामा लाग्यो। लाग्दाखेरि हामीले अब डराउनु दिने भनिदिनु, पहिला डराउनु दिनेको स्वरमा गइयो अनि डराउनु दियो भनेर यसो उठेर हेरेको कतै केही देखेन, अब बाहिर निक्लिन
अनि पछ्याएर फेरि त्यो ढुङ्गो झरेको आधा घन्टामा एक्कासी झऱ्यो, यो माथिबाट गुडुङ्ग गर्दै एक्कासी झरे। अनि मैले छोराछोरी सबैलाई उठाएर, छोरी जहीँ यहीँ हुनुहुन्थ्यो, अनि सबैलाई उठाएर बाहिर निक्ल भनेर, हामी बाहिर निक्लाँदाखेरिमा सबै यो रेलो बग्यो कि। बुढो कामबाट आउनु थियो, गर्मी भयो, यहीँ सुतम हावा पनि ला होइन, शीतल हुन्छ, यहीँ पिँढिया सुतम भन्नु थियो, मैले मानिनँ। बिस्तारा उही टाँडा बनाइछु, उही गएर सुत्ने, यहाँ सुत्निनँ, किरा किरा आउँछन् भनेर टाँडा गएर सुत्यौँ। राति 1 बजेसम्म म निदाइ थिइनँ, चारचोटि बाहिर निस्किकिम केही भएको थिएन। 2 बजेतिर सुत्छु अब भनेर गएर पल्टीको पनि निदाइ थिइनँ। 3 बजेतिर अलिअलि गुदुम्म गरे जस्तो गरौँ, त्यहाँ अलिअलि चर्की थियो। बिहान कति बजी गयो त्यस्तै, बिहान 6-7 बजेतिर सबै अगाडि गयो पहिरो। अब यहाँ यत्र छोराछोरीसित, 5 वटा छोराछोरी, बुढा कमाइ ठुल्ठुलो छैन, सबै लैदिन थालो। पहिरो जाँदा सत्यवती गाउँपालिका वडा नम्बर 5 हसराका 5 घर पूर्ण रूपले क्षति भएकोले परिवारलाई अन्य सुरक्षित ठाउँमा सारिएको वडा अध्यक्ष ओमप्रकाश भण्डारीले बताउनु भयो। सत्यवती गाउँपालिका वार्ड नम्बर 5 को हसराको सन्दर्भमा कुरा गरिरहँदाखेरि 5 र 6 गतेको अविरल वर्षाले हाम्रो साविक 7 नम्बर वार्ड नेटा भन्ने ठाउँमा 4 घर अत्यन्तै चाहिने, बस्न नहुने, तिनीहरूलाई त्यो परिवारहरूलाई त्यहाँबाट सार्ने कार्यको सुरुवात भएको छ भनेदेखि अरू 2 घर पुनः जोखिममा छन् त्यहाँ। अनि पछि गएर जस्तै हाम्रो साविकको 4 नम्बरमा बुद्ध सिंह नेपाली भन्नेको घर र भोजबहादुर नेपालीको घर एकदम चाहिने पहिराको जोखिममा परिराखेका छन्। र यहाँ वडा नम्बर 2 मा रोमनाथ भण्डारीको घर, त्यो चाहिने आँगनदेखिबाट चाहिने सबै पहिरो गएर त्यहाँ चाहिँ बस्न नहुने अवस्था सिर्जना भएको छ। र अर्को कुरा, यतापट्टि सिँचाइमा हाम्रो 35 मिटर सिँचाइ ध्वस्त भएको छ खोलाखेत भन्ने ठाउँमा। अनि गएर यो पातले खोला खानेपानी योजनाको जुन यो खोलाको भागमा सबै पाइपहरू खोलाले चाहिँ बगाएर नष्ट गरेको अवस्था छ अहिलेसम्मको हाम्रो रिपोर्टमा। सत्यवती गाउँपालिकाको ठुलो लुम्पिक लगायतका धेरै घर परिवार विस्थापित भएका छन् भने बाटाहरू अवरुद्ध भएका छन्। गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 5 हसौरा नेटाको मचला भन्ने ठाउँका 4 घर परिवार विस्थापित भएका छन् भने 2 घर परिवार उच्च जोखिममा रहेका छन्। एकातिर कोरोनाको प्रभावले मानिसहरूमा त्रास सिर्जना भएको छ भने अब वर्षाको समय भएकोले पनि बाढी पहिरोको डर छ। भौगोलिक अवस्थितिका कारण प्राकृतिक प्रकोपहरू हाम्रा लागि असम्भव भावी छन्, तर धेरै प्रकोपहरूमा विपद हुनबाट बच्न सकिन्छ। तर हाम्रो देशमा जोखिम मूल्याङ्कन गर्ने, अनुगमन गर्ने, तयारी गर्ने जस्ता कामहरू अपेक्षाकृत व्यवस्थित हुन सकेका छैनन्। मानिसहरूलाई अहिलेको अवस्थामा उद्धार गर्न पनि कठिन छ। भएका सामुदायिक विद्यालय, खुल्ला ठाउँहरू कोरोनाका कारण क्वारेन्टिनमा परिणत भएका छन्। हामी विपद रोक्न त सक्दैनौँ, तर न्यूनीकरणको लागि भने समयमै ख्याल गर्ने कि। सत्यवती गाउँपालिका खैरेनी गुल्मीबाट सुरेश थापाको सहयोगमा महेश बोहराको रिपोर्ट। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 4 दोहलीका 15 घर पहिरोको कारण विस्थापित भएका छन्। विगत 3 दिनदेखि परेको अविरल वर्षाका कारण रातापानीका 9 घर र खासु गाउँका 6 घर परिवार विस्थापित भएको वडा नम्बर 4 का वडाध्यक्ष गणुप्रसाद अधिकारीले जानकारी दिनुभएको छ। रातापानीका दलबहादुर घरती र धनबहादुर घरतीको घर तथा ओमबहादुर घरतीको गोठ पहिरोले बगाएको अधिकारीले बताउनुभयो। उहाँहरूसँगै सो स्थानका मानबहादुर घरती, ईश्वरी घरती, रामबहादुर घरती, थम्मन घरती र मानबहादुर घरती विस्थापित हुनुभएको छ। त्यस्तै खासु गाउँका शिवलाल खासु र चुरामणी खासु सहितका 6 घर परिवार पहिरोको कारण विस्थापित भएका छन्। इस्मा गाउँपालिकाका प्रमुख लक्ष्मण विष्टले विस्थापितको एकीकृत व्यवस्थापन गर्न थालिएको जानकारी दिनुभएको छ। ठाउँको अभावमा विद्यालय र छिमेकीकोमा रहेका विस्थापित परिवारलाई तत्काल राहत प्रदान गर्ने र प्रशासनसँग पनि समन्वय भएकोले केही दिनभित्र एकीकृत व्यवस्थापन गर्ने योजना रहेको विष्टले बताउनुभयो। अहिले तत्कालका लागि आफन्ती र विद्यालयमा राख्नका लागि अनुरोध गरेको गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले बताउनु भएको छ। उनीहरूलाई स्थानीय तहको समन्वयमा दीर्घकालीन व्यवस्थापन गर्ने गरी योजना बनाइने समेत शर्माले दावी गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ।
विशाल अनि तीर्सना तिमीहरु कता हिडेको कता हिन्नु नि जुत्ता चप्पल किन्न भनेर आको यत्रो तमगास घुमिसके राम्रो जुत्ता चप्पलै पाइदैन हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कारके रेडीमेड स्टोर छ त हामी कहाँ शिखर रोयल रकेट बीअप ब्लैक हर्स लगायत विभिन्न ब्रांड का पार्टी सूज स्पोर्ट्स सूज स्कूल सूज का साथ ही लेडीज जेन्स तथा बच्चा का हर एक प्रकार का फैंसी रेडीमेड कपड़ा ब्याग थोक तथा फुटकर मूल्य में बिक्री गरिन्छ प्रोप्राइटर अर्जुन कार्की फोन नंबर 079-520-636 कार्की रेडीमेड एंड सूज सेंटर तमघास गुलमी एक पटक आएर त हेर्नुहोस् एवरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट हामी कहाँ एसी रूम तथा नन एसी रूम 24 घण्टा तातो चिसो पानीको व्यवस्था शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ आवर सर्भिसेस वी आर ओपन फर बर्थडे पार्टी वेडिंग पार्टी सेमिनार रिजर्भेसन अल काइन्ड्स अफ फास्ट फुड्स एन्ड होम डेलिभरी अल्सो अभाइलेबल कन्ट्याक्ट नम्बर 079-520-864 प्रोप्राइटर जाविन्द्र बस्नेत 98570-64004 प्रकाश बस्नेत 98419727333 एवरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट रेसुङ्गा नगरपालिका एक हस्पिटल लाइन गुल्मी जिल्ला कारागारको ठिक माथि पट्टि मित्र आज त पैसाको बाहारै बाहार छ त होइन बाइक किन्ने भनेको पैसा नै पुगेन यार नया होइन तर नया भन्दा कम पनि छैन आउनुहोस् अब तपाईले खोजेकै रेटमा नया तथा पुराना मोटरसाइकल खरीद बिक्रीको लागि रिसुङ्गा रिकन्डिसन हाउसमा विभिन्न कम्पनीका मोटरसाइकल खरीद बिक्रीका लागि हामीलाई सम्झनुहोस् सम्पर्कका लागि रिसुङ्गा रिकन्डिसन तमघास गुल्मी फोन नम्बर 98671-79976 र 98472-66136 एक पटक चलाएर त हेर्नुहोस् विश्रामपछि पुनः स्वागत छ बलागो बाँकी समाचार तर्फ गुल्मीमा 8 महिने शिशु सहित 14 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन् जिल्लाको रिसुङ्गा नगरपालिकाका 8 महिनाका शिशु सहित 14 जना कोरोना संक्रमितलाई डिस्चार्ज गरिएको हो डिस्चार्ज हुनेहरूमा जिल्लाको रिसुङ्गा नगरपालिका वडा नम्बर 4 का 8 महिनाका शिशु 18 वर्षकी महिला वडा नम्बर 1 का 30 वर्षका वडा नम्बर 2 का 31 वर्षका पुरुष वडा नम्बर 7 का 23 वर्षका पुरुष वडा नम्बर 10 का 26 वर्षका पुरुष र 20 वर्षका पुरुष वडा नम्बर 11 का 24 वर्षका पुरुष वडा नम्बर 12 का 20 वर्षका 18 वर्षका 23 वर्षका 24 वर्षका पुरुष वडा नम्बर 13 का 22 वर्षकी महिला र 24 वर्षका पुरुष डिस्चार्ज गरिएको रिसुङ्गा नगरपालिकाका स्वास्थ्य संयोजक बोम अर्यालले बताउनुभयो डिस्चार्ज भएकाहरू 14 दिन आइसोलेसनमा बसेर डिस्चार्ज गरिएको हो संक्रमित भएकाहरू कुनै पनि लक्षण बिनाका भएकाले पुनः कोरोना मुक्त भए नभएको भनी चेक जाँच नगरी पठाइएको अर्यालले बताउनुभयो पछिल्लो निर्देशन अनुसार संक्रमण पुष्टि भए पनि कोरोनाको लक्षण कुनै पनि नदेखिए पुनः चेक जाँच नपर्ने नियम भएकाले चेक जाँच नगरी पठाइएको हो गत जेठ 12 गते भारतबाट आएर क्वारेन्टिनमा बसेका बेला कोरोना संक्रमण पुष्टि भएको रिसुङ्गा नगरपालिकाका स्वास्थ्य संयोजक बोम अर्यालले बताउनु भएको छ संक्रमितलाई रिसुङ्गा नगरपालिका वडा नम्बर 1 को आइसोलेसनमा राखेर उपचार गरिएको थियो गुल्मी जिल्लाको रिसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमी चौरमा राहत वितरण गरिएको छ सिमीचोर सम्पर्क समाज रूपन्देहीले सोमबार रिसुङ्गा नगरपालिका वडा नम्बर 10 का विपन्न परिवारका 2 घर परिवारलाई राहत वितरण गरेको हो दिनहु परिरहेको अविरल वर्षाको प्रवाह नगरी राहत वितरण गरिएको थियो कोरोना भाइरसले पारेको प्रभाव र वर्षायाम सुरु भएसँगै अहिले विपन्न परिवारलाई बिहान बेलुका छाक कसरी टार्ने भन्ने विषयमा चिन्ता बढिरहेको छ यसै समयमा गुल्मी सिमीचोर सम्पर्क समाज रूपन्देहीका अध्यक्ष नेत्र बहादुर बस्नेत र कृष्ण प्रसाद पाण्डेको सक्रियतामा राहत जम्मा गरी वितरण गरिएको थियो
जसमा चामल एक कट्टा चिनी नुन साबुन तेल दाल लगायत खाद्यान्न वितरण गरिएको हो। समाजसेवी कृष्ण कुमार बस्नेत र पत्रकार हेमु पाण्डे उदासीको समेत उपस्थिति रहेको थियो। अहिले कोरोना भाइरस तथा COVID-19 ले पारेको नकारात्मक असरले देश लकडाउनमा रहेको बेला सहयोग गर्ने संस्थाहरूले गुल्मी जिल्लामा तीव्र रूपमा सहयोग गरेको पाइएको छ। राहत पाएपछि स्थानीयहरू पनि खुसी भएका छन्। संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत राहत वितरण गरेको छ। आगामी दिनहरूमा पनि सहयोग गर्दै जाने कृष्ण प्रसाद पाण्डेले बताउनुभयो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा सोमबार 44 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै जिल्लामा कोरोना संक्रमितको संख्या 237 पुग्यो। कोरोनाको कहरले सताइरहेको बेला फेरि अर्को त्रास पैदा। गत वर्षको बाढी पहिरोको चोट पुरिन नपाउँदै सत्यौती गाउँपालिकामा फेरि अर्को पीर थपियो। गुल्मीको इस्मा गाउँपालिकामा पहिरोको कारण 15 घर विस्थापित, 2 घर गोठ वर्षाको पहिरोसँगै बगे। र गुल्मीमा 8 महिनाको शिशु सहित 14 जना कोरोना संक्रमित डिस्चार्ज। कुनै पनि लक्षण नभएकोले पुनः कोरोना चेक जाँच नगरी पठाइएको स्वास्थ्य संयोजक अर्यालको भनाइ। अहिलेलाई बी न्यूज यति नै हेर्दै गर्नुहोला। बीटीभी एचडी हवस् त, नमस्ते।